सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। आज गजल सरोवर अन्तर्गत यहाँहरूको सामुमा एउटा गजल वाचन गर्ने अनुमति मागिरहेछु। स्वीकार्नुहोस् गजल। गजलका शेरहरू यसरी सुरु हुन्छन्। श्रम पसिना चुहाउने मजदुरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। सिउँदो रङ्गाई गायब, सिउँदो रङ्गाई गायब, हजुरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। काण्डहरू अनगिन्ती, काण्डहरू अनगिन्ती, टुङ्गो लाग्या केही होइन। काण्डहरू अनगिन्ती, टुङ्गो लाग्या केही होइन। खोल्दै थन्क्याउँदैका फाइल, खोल्दै थन्क्याउँदैका फाइल, कसुरको खबर खै। खोल्दै थन्क्याउँदैका फाइल, कसुरको खबर खै। सिउँदो रङ्ग्याई गायब, हजुरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। सल्टाउँछु भन्थ्यौ तिमी सारा समस्याहरूलाई, सल्टाउँछु भन्दै थियौ सारा समस्याहरूलाई। झुठो बोल्दै राज गर्ने, झुठो बोल्दै राज गर्ने असुरको खबर खै। झुठो बोल्दै राज गर्ने असुरको खबर खै। खोल्दै थन्क्याउँदैका फाइल, कसुरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। दुःख सुख साटा साथ सत्य कुरा मन ढुक्क, दुःख सुख साटा साट सत्य कुरा मन ढुक्क। सञ्जालमा नाना कुरा, सञ्जालमा नाना कुरा जरुरको खबर खै। सञ्जालमा नाना कुरा जरुरको खबर खै। झुटो बोल्दै राज गर्ने असुरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। रम्यौ गढ्यौ वा रमायौ उतै सुनसान यतातिर, रम्यौ रम्यौ गढ्यौ वा रमायौ उतै सुनसान यतातिर। मान्छे कि बाकस आउने, मान्छे कि बाकस आउने लाउरको खबर खै। मान्छे कि बाकस आउने लाउरको खबर खै। सञ्जालमा नाना कुरा जरुरको खबर खै। मान्छे कि बाकस आउने लाउरको खबर खै। श्रम पसिना चुहाउने मजदुरको खबर खै। ओ श्रम पसिना चुहाउने मजदुरको खबर खै। सिउँदो रङ्गाई गायब, सिउँदो रङ्गाई गायब, हजुरको खबर खै। सिउँदो रङ्ग्याई गायब, हजुरको खबर खै। हस्, नमस्कार।